नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायण हरिशरणं। समादरणीय सज्जन महानुभावहरू, हामी निरन्तर रूपमा पुरुषोत्तम मास महात्म्यको कथा प्रवचनलाई श्रवण गरिरहेका छौँ। 26 अध्यायसम्मका प्रसङ्गलाई हामीहरूले श्रवण गऱ्यौँ, जहाँ दृढधन्वा राजाको माध्यमको प्रसङ्गद्वारा वाल्मीकि मुनिले सम्पूर्ण कथा प्रसङ्गहरू, उहाँहरूका पूर्वजन्मका कथा प्रसङ्ग, त्यसपछि व्रतको विधिका कुरा, त्यसपछि के खाने के नखाने भन्ने सम्बन्धका कुरा, यी सबै कुराका बारेमा वर्णन गरेर श्रवण गराउनु भएको छ। र अब 27औं अध्यायमा गएर वाल्मीकि मुनि अब विदा हुनुहुन्छ, किनभने उहाँले सम्पूर्ण विधिका बारेमा वर्णन गर्नुभयो। नारायण मुनि भन्दै हुनुहुन्छ, इक्तिक्त्वा विरतम राजा मुनीश्वर मनीन मत अपूजयत ततो भक्त्या सपत्नीको मुदान्वितः। के भन्नुहुन्छ भने, यति भनेर चुप लाग्नुभएको मुनीश्वर वाल्मीकिलाई राजा दृढधन्वाले ढोग्नुभयो। त्यसपछि पत्नीसहित प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ पूजा गर्नुभएको छ। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचन बोल्नुभएको छ। स्वस्ति तेस्तु, तिमीलाई सधैँ कल्याण होस्। अब म पापनाशनी सरयू नदी जान्छु भनेर कुरा गर्दा गर्दै सायङ्काल भयो, साँझ झमक्क परिसकेको छ। वाल्मीकि मुनि तुरुन्तै जानुभयो, हिँड्नुभयो। राजा पनि मूल बाटाका सीमासम्म पछि पछि गएर पुर्याएर आउनुभएको छ। घर आएर गुणसुन्दरी नामकी आफ्नी प्रिया सुन्दरीलाई अब के भन्नुहुन्छ, अरे हेर देवी, राग द्वेष लोभ क्रोध मद मात्सर्य यी 6 शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो असार नासिने संसारमा मनुष्यहरूलाई परिणाममा के सुख छ र? किरा विष्टा भस्मको रूप लिने र बातपित्त कफ फल्ने र मलमूत्र रगत भरिएको यस शरीरमा आसक्त भएर रहनुको प्रयोजन छैन। अब पुरुषोत्तम भगवानको सम्झना गरेर म वनमा जान्छु। तो अब देवी भन्दछिन्, हे भूपति, हे राजन, म पनि तपाईँकै साथमै रहन्छु, किनभने पतिव्रता स्त्रीहरूले पतिका साथमा रहनु साह्रै ठुलो धर्म भनेर बताइएको छ। तो त्यही हुनाले हेर्नुहोस्, अब म हजुरसँगै जान्छु भनेर जब यहाँले याचना गर्नुभयो, त्यो कुरालाई सुनेर छोरोलाई राज्याभिषेक गरेर आफ्नी पत्नीका साथमा चाँडै नै मुनिहरू रहने जङ्गलमा जानुभएको छ। अनि हिमालयको नजिकै बहेको गङ्गामा पुगेर रही पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले, हे नारद। अनि त्यहीँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकै पत्नीका साथै रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाले। मासेर दुवै हात उठाई, केही नसमाती, गोडाका बुढीऔँलाले मात्र उभि आकाशतिर हेरिरही, खान पिउन छाडी उही श्रीकृष्ण मात्रै जप्न थाले। यस्ता प्रकारले व्रतविधिमा रहेका ती तपस्वी राजाको पतिव्रता ती पटरानी राजाको सेवामा लागिरहिन्। र सम्पूर्ण पुरुषोत्तम महिना बितेपछि त्यही नै घन्टीहरूका ती सिँगारिएको तोरणहरू सिँगारिएको विमानहरू आयो र पार्षदहरू पुण्यशील र सुशीलले सेवा गरिएको विमान एकाएक आइपुग्यो र आश्चर्यचकित भए राजा दुवै विमानमा सवार हुनुभएको छ, ढोगिदिनु भएको छ राजाले। त्यसपछि विमानमा बसाउनु भयो र सरासर गोलोक जानुभएको प्रसङ्गलाई उद्धृत गर्नुभएको छ। तो यस्तो प्रकारले ती राजा पुरुषोत्तम महिनाको तपस्या गरेर भगवान हरिको नजिक रहन पाउनुभयो। भन्दा अब हामीले गर्ने कि नगर्ने त्यो हाम्रो कुरा, तर साँच्चै नै पुरुषोत्तम महिनाको विधिपूर्वक व्रत गर्नाले हामीले ठुलो पुण्यलाई प्राप्त गर्न सक्दछौँ। प्रतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्नो पतिलाई सेवा गरेर उनी पनि उसै लोकमा उनका साथै आइन्। फेरि नारायणले भन्नुभयो, हे नारद, मेरो एउटा मात्र जिब्रो छ, आज म के वर्णन गरौँ? पृथ्वी तलमा पुरुषोत्तमको बराबर अरू केही पनि छैन। 1000 जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्न, त्यो फल पनि पुरुषोत्तमको महिनाको सेवा गर्नाले पाइन्छ। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेरै पनि गरिएका उपवासले, दानले, स्नानले र जप आदि अनुष्ठानले करोडौँ जन्मदेखि गरिएका अनेक पापहरू नाश हुन्छन्। जस्तै कुनै बाँदरको 3 रातको स्नान मात्रले तुरुन्तै सारा पाप नाश भएको थियो।
जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले बाँदरको पूर्वजन्महरूका कुकर्महरू नाश भयो। त्यो बाँदर पनि दिव्य शरीर धारण गरेर विमानमा चढेर बुढिनु नपर्ने दिव्य लोक गोलोकमा जाँदो भएको छ। यसकारण पुरुषोत्तमभन्दा अरू श्रेष्ठ महिना के हुन सक्छ होला र, जसले भगवान हरिसम्म हामीहरूलाई पुर्याउन सक्दछ। तिनीहरूको नै जन्म सफल छ जो जनहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होम र उपवासका साथ सेवा गर्दछन्। तब नारद मुनिले सोध्नुभयो, हे प्रभु, वेदमा समस्त धर्म, अर्थ, काम, मोक्षको साधन मनुष्य शरीर नै हो भनिन्छ, परन्तु यो बाँदर जसले नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवा एकाएक मुक्त भयो, यो तपस्याका खानी तपस्वी सम्पूर्ण प्राणीहरूको कल्याणका लागि यो बेली विस्तार भएको यो कथालाई बताउनुहोस् भनेर भन्ने कुरा भयो। तब त्यो बाँदर को थियो, के खाने गर्दथ्यो, कहाँ जन्मिएको थियो, कहाँ बस्दथ्यो, अनि पुरुषोत्तम महिनामा नजानिकन नै त्यसको पुण्य के हुन गयो, त्यो सबै कुरा चाख मानेर सुन्न चाहने मलाई बेली विस्तार लगाउनु भएको छ। तब किनकि तपाईँ कथारूपी अमृत वचन, त्यो अमृत वचन सुनिरहन चाहने मलाई तृप्ति भइरहेको छैन। तब नारायण मुनिले भन्नुभयो, अघि कुनै समयमा केरल देशमा रहने कुनै अत्यन्त लोभी, महबटुल्ने मौरी जस्तो धन बटुल्ने, धनको प्यारो भनेपछि मरिमेट्ने, नित्यै धन बटुल्ने अति चलाख ब्राह्मण बस्दथ्यो। त्यसै कर्मले गर्दा नै लोकमा कदरीय भन्ने नामले यस्तो प्रसिद्ध भयो, नभए उसको नाम त चित्र शर्मा थियो। कहिले पनि राम्रो वस्त्र लगाएन, असल अन्न खाएन, कहिले पनि पितृहरूलाई स्वधा पनि गरेन, अग्निमा स्वाहा पनि गरेन, कीर्तिका लागि पनि केही गरेन, आश्रित जनहरूका लागि पनि उसले केही गरेन, पालन पोषण पनि कसैको गरेन, धन पनि भुइँमा गाडिदिने गर्छ। माघ महिनामा त्यस लोभीले कहिले पनि न दान गरेको छ, न दीपदान गरेको छ, कार्तिक महिनामा न ब्राह्मणहरूलाई भोजन गराएको छ, न वैशाखमा धान्य दान नै गरेको छ, न व्यतिपातमा सुवर्ण आदि दान गर्यो, न वैधृतिमा चाँदी दान गरेको छ, सूर्य सङ्क्रान्तिको समयमा कहिले केही दिएको छैन, न त कहिले चन्द्रग्रहण वा सूर्यग्रहण लागेको बेलामा कुनै मन्त्र जपेको छ, न त कोही हवन नै गरेको छ। जतासुकै पनि आँखाभरि आँसु भरेर पिलपिल गर्दै दुःखी वचन बोल्दथ्यो। झरी बतास धुपले दुब्लाएको, किङ्रिङ्ग परेको यस्तो शरीर छ, पृथ्वी तलमा घुम्ने गर्दथ्यो। कसैले केही दिएनन् भनेर एक दिन त्यो रुँदै एक दिन धिकारिएको हुनाले कोही मित्र माली कहाँ, राजाको माली जहाँ रहन्थे, बगैँचाका मालिक थियो, त्यहाँ गएर सबै कुरा आफ्नो बतायो। कसैले पनि मलाई स्वीकारेनन् भनेर, आफ्नो व्यवहार अनुसारको कुरा न हो। त्यो नगरवासीहरूले सबैले तिरस्कारै गर्दछन् भनेर आफ्नो बिलौना सुनायो। यो सुनेर माया लाग्दो वचनले पग्लिएर मालीले उसलाई आफ्नो साथमा रहन दियो र तिमी यहीँ बस, कसैले पनि तिमीलाई केही भन्ने छैनन् भनेर सँगै राख्यो। अब त्यो जो ब्राह्मण छ, त्यो ब्राह्मणले नजिकै रहेर जो उसले चाहिँ के गर्यो भने त्यो मालीले यो कर्म तिमीले सबै चिज गर है भनेर जो बतायो त्यो अनुसार नै उसले काम गर्न थाल्यो। यति भएपछि माली पनि ढुक्क भयो। अरू त्यो मालीले के गर्यो भनेदेखि अब त्यो मालीले त्यो ब्राह्मणलाई सम्पूर्ण कुरा जिम्मेवारी जो लगायो और आफ्नो ठाउँमा गएर ऊ निवास गर्दछ। अब त्यस ब्राह्मण विश्वास, पहिला त उसले विश्वास जित्यो, पछि धोका गर्न थाल्यो, किनभनेदेखि उसको मति नै त्यस्तै खालको थियो। त्यो पराधीनतामा जकडिएको कारणले गर्दा अब ऊ धेरै दिन माली जान सकेन बगैँचामा, और ब्राह्मणले यतातिर अब त्यो जो बगैँचाबाट आउँथ्यो फल त्यो पनि बेचिदिन थाल्यो। आफू खाएर तृप्ति लिन्थ्यो अनि बचेको बेचिदिन्थ्यो। मालीले गएर सोधोस् कि खै त फल भनेर भन्यो भने अब को घुमी घुमी आउँछन्, भिक्षा माग्न आउँदछन्, त्यो बगैँचाको रक्षा पनि गर्दैछु, उनीहरू आएर खाएर गइरहेछन्, केही पनि छैन भनेर भनिदिन्थ्यो। माली त्यसै फर्किन्थे। त्यो यसरी दुर्बुद्धि त्यो ब्राह्मण 87 वर्षहरू बिते। अब त्यसपछि उसको शरीर त्यही नै छुट्यो। उसको चिताग्निमा पनि उसको शरीरलाई सेलाइएन। तब त्यतिकै पनि उसको अब दुर्गति त छँदै थियो। यमराजजीका दूतहरूले पिट्दै उसलाई यमराजजी कहाँ लिएर गए यमदूतले। अब कालको पासमा बाँधिएको छ। अब त्यतिखेर पश्चाताप गर्छ, मैले दान गरिनँ, मैले पुण्य गरिनँ, मैले कसैलाई केही दिइनँ, मैले धनको लोभमा लागेर के गरेँ, जीवन यसै मैले व्यतीत गरेँ। न मैले माघ महिनामा गङ्गाजलको सेवन नै गरेँ, न मकर स्नान गरेँ, न पुरुषोत्तमको उपवास नै गरेँ। अन्तिम 3 दिनको, यदि सबै महिना गर्न सकिएन, अन्तिम 3 दिनको उपवास गर्नाले पनि कल्याण हुन्थ्यो, त्यो पनि गरिनँ।
त्यो यस्तो भनेर बडो आफू बिलाप गर्दै गर्दै ऊ जान्छ। यहाँसम्म कि मैले आफूले पनि आफ्नो शरीरलाई राम्रो लगाइनँ, मिठो खाइनँ पनि, मेरो पेट पनि मैले भरिनँ, मैले आफ्ना परिवारजनलाई केही दिनँ, त्यो यस्तो धनले मलाई के फाइदा। त्यही हुनाले अब धर्मराजलाई बिन्ती चढाएका छन्। यो यमलोकमा पुगिसकेपछि चित्रगुप्तले भने, ए महाराज, यो ब्राह्मणहरूमा अदम अति लोभी ब्राह्मण हो, त्यही भएर अब यसको दुर्बुद्धि यसको कति पनि छैन। बगैँचामा रहेर यसले धेरै नै पाप गर्दो भएको छ। बगैँचाको मालीको विश्वासपात्र बनेर प्रशस्त फलहरू चोर्थ्यो, त्यही भएर जुन जुन फल पाकेका थिए तिनलाई खाएको छ। अब यसलाई के गर्ने त भन्दा धर्मराजले भन्नुभयो, ब्रह्माका छोरा चित्रगुप्तका यस्ता प्रकारका वचन सुनेर के भन्नुभयो भने, यो पापी 1000 पल्ट बाँदरको जन्ममा जाओस्, यसले विश्वासघात पनि गरेको छ, यसको निर्णय पछि गरौँला भनेर चिन्तन गर्नुभएको छ। तो यो 27औं अध्यायसम्मको प्रसङ्ग छ। लोभी ब्राह्मणको कथा छ, केही पनि कसैलाई दिँदैन और मालीको आश्रयमा बस्यो, मालीलाई पनि ठगेको छ। अब त्यसको कल्याण कसरी गर्ने त? पहिला त 1000 वर्षसम्म त्यसले 1000 पल्टसम्म बाँदरको जुनीमा जानुपर्ने कथा प्रसङ्गको यहाँ चर्चा गरिएको छ। यहाँसम्म 27औं अध्याय भयो। बाँकी प्रसङ्गलाई हामी अगाडिका अध्यायमा श्रवण गर्नेछौँ। हवस् त, नारायण कृष्ण अर्पणमस्तु।